हेलो साथीहरू, आज पनि सदा चाहिँ तपाईहरु सबैलाई स्वागत छ। लोकसेवा तयारी गरेर बसिरहनु भएका सम्पूर्ण मनहरुमा चाहिँ हार्दिक स्वागत गर्दै आज चाहिँ हामी 291 नम्बरको क्वेशनबाट चाहिँ हामी सोलुसन हेर्न गइरहेका छौं। The angular and the linear measurement of the part of the traverse can be checked by भनेको छ। अप्सन नम्बर ए मा astronomical error, अप्सन नम्बर बी मा चाहिँ cut of lines, अप्सन नम्बर सी मा well defined object and अप्सन नम्बर डी मा चाहिँ all of the above भनेको छ। सबैभन्दा पहिला चाहिँ क्वेशनले के भनेको बुझ्नु पर्यो है। क्वेशनले के भनेको छ भन्दाखेरि लिनियर र एंगुलर मेजरमेन्ट चाहिँ चेक गर्नको लागि चाहिँ बाइ पार्ट्स अफ ट्राभर्स भनेको कुनै एक प्रकारको एउटा यो ट्राभर्स छ भने यो ट्राभर्सको सर्टेन पार्ट सम्म चाहिँ हामीले यसरी यहाँसम्मको पार्टलाई चेक गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौं अथवा कुन प्रकारको लाइन चाहिँ अथवा कुन चाहिँ मेथड युज गर्छौं भनेको छ है। यो चाहिँ मुख्य गरी ओपन ट्राभर्समा चाहिँ हामीले के गर्छौं त यो बाइ पार्ट्सको चाहिँ हामीले एक्ज्याक्टली चाहिँ फिल्ड मेजरमेन्टबाट मात्रै हामीले क्रस चेक गर्न सक्छौं हैन। जस्तो अब क्लोज ट्राभर्समा चाहिँ हामीले के गर्थ्यौं थ्योरिटिकली चेक गर्थ्यौं नि त हैन। इनर एंगलहरु हैन अथवा इनसाइडर एंगलहरु चाहिँ हामीले निकालेर चाहिँ चेक गर्थ्यौं भने तर हाम्रो चाहिँ यो ओपन ट्राभर्समा चाहिँ के हुन्छ त त्यस्तो खालको थ्योरिटिकल चेक हुँदैन। यो चाहिँ हामीले के गर्छौं त फिल्ड मेजरमेन्टको आधारमा चाहिँ चेक गर्छौं भनेको अप्सन नम्बर यसमा चाहिँ कुन हुन्छ त बी इज करेक्ट आन्सर हुन्छ। भनेको कट अफ लाइनबाट चाहिँ हामीले के गर्छौं त एंगुलर अथवा एंगुलर मेजरमेन्ट चाहिँ चेक गर्छौं ट्राभर्सको है कुनै पनि पार्टसम्म भनेको है। अब यसको डिस्क्रिप्सनमा जाम है अलिकति। यो डिस्क्रिप्सनमा जाँदाखेरि इन केस अफ द ओपन ट्राभर्स भनेको त्यस्तो अनक्लोज ट्राभर्स हो अथवा चाहिँ स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट चाहिँ कोइन्साइड नभएको अथवा चाहिँ स्टार्टिङ र एन्डिङ पोइन्टको चाहिँ आरएल थाहा नभएको केसमा चाहिँ हामीले त्यसलाई चाहिँ ओपन ट्राभर्स हो भनेर मान्छौं। त्यो ओपन ट्राभर्समा चाहिँ के हुन्छ भन्दाखेरि एक्युरेटली लिनियर एन्ड एज वेल एज द एंगुलर मेजरमेन्ट के हुन्छ त मे नट बी चेक्ड हैन भन्नाले यो चाहिँ हामीले ओपन ट्राभर्समा चाहिँ एक्युरेसी अफ लिनियर र एंगुलर मेजरमेन्ट चाहिँ हामीले चेक गर्न सक्दैनौं हो। यो चेक गर्न नसक्ने हुनाले चाहिँ हामीले के गर्छौं त केही फिल्ड मेथडहरु छन् जसले चाहिँ हामीले एक्युरेसी चाहिँ हामीले चेक गर्छौं अथवा हामीले गरेको काम ठीक छ या छैन भनेर हामीले के गर्न सक्छौं चेक गर्न सक्छौं। ती मेथडहरु के हुन् त भन्दाखेरि कट अफ लाइन मेथड भइहाल्यो हैन, एक्जुलरी पोइन्ट मेथड भन्ने हुन्छ। यो दुईवटा मेथडहरु के हुन् त हामीले अलिकति डिस्क्रिप्सनमा जाम है। भनेको ओपन ट्राभर्सको चाहिँ फिल्ड मेजरमेन्ट चेक गर्नको लागि अथवा चाहिँ एक्युरेसी चेक गर्नको लागि चाहिँ कट अफ लाइन हुन्छ। जस्तै अब यहाँ चाहिँ के भयो ए बी सी डी यसरी चाहिँ हाम्रो ट्राभर्स गइराछ हैन। ट्राभर्सको डाइरेक्सन यस्तो छ, यो चाहिँ यसरी गइराछ ट्राभर्स। अब चाहिँ हामीले के थाहा हुनु पर्यो भन्दाखेरि यहाँसम्म हामीले काम गर्दै गयौं ल यीसम्म काम गर्दै गयौं। यीसम्म काम गर्दै जाँदाखेरि चाहिँ अब के थाहा हुनु पर्यो अथवा चाहिँ हाम्रो अब यहाँसम्म काम गरेको ठीक छ कि छैन त भनेर कसरी थाहा पाउने भन्दाखेरि सबैभन्दा पहिला के हुन्छ त यो चाहिँ कट अफ लाइन मेथड भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ चेक द एक्युरेसी अफ एन ओपन ट्राभर्स है। यो चाहिँ फिल्ड मेथड अफ चेक द एक्युरेसी भनेको ओपन ट्राभर्सको चाहिँ फिल्डमा गरेको कामको चाहिँ एक्युरेसी कतिको छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले यो कट अफ लाइन मेथड चाहिँ युज गर्छौं भनेको है। अर्को यसमा के हुन्छ त भन्दाखेरि टु चेक द एंगुलर मेजरमेन्ट हैन। यो एंगुलर मेजरमेन्ट जस्तो ए देखि हामी कहाँसम्म गयौं यीसम्म जाँदाखेरि अब यसरी जाँदाखेरि हामीले काम गरेको कुरा चाहिँ एक्युरेसीमा छ कि छैन, लिमिट भित्र पर्छ कि पर्दैन भन्ने कुरा चेक गर्नु पर्यो भने त्यतिबेला हामीले के गर्छौं त भन्दाखेरि यो एबाट सिधै यीसम्म चाहिँ हामीले एउटा लाइनले रिप्रेजेन्ट गर्छौं अथवा चाहिँ यो भनेको के हो त भन्दाखेरि ए देखि ई स्टेसनसम्म जोड्ने एउटा लाइन अथवा हामीले चाहिँ त्यहाँसम्म जोड्ने हामीले एउटा लाइन इमेजिन गर्छौं। त्यो लाइनको चाहिँ के गर्छौं त हामीले फेरि फोर बियरिङ र ब्याक बियरिङ चाहिँ के गर्छौं त हामीले लिन्छौं र त्यसलाई नोट गर्छौं। स्टेसन ए मा र ई मा चाहिँ फोर बियरिङ र ब्याक बियरिङ चाहिँ रिडिङ गर्छौं र त्यसलाई नोट गर्छौं भनेको है। त्यसपछि के हुन्छ त यदि त्यो फोर बियरिङ र ब्याक बियरिङको लाइनको डिफरेन्स चाहिँ एक्ज्याक्टली 180 डिग्री आयो भने हामीले गरेको काम चाहिँ के छ त यो चाहिँ यीसम्मको काम चाहिँ हामीले गरेको चाहिँ के छ ओके छ भनेर चाहिँ हामीले मान्न सक्छौं भनेको है। यो भनेको के हुने भयो यदि एक्ज्याक्टली 180 डिग्री आयो भने यदि त्यहाँ कुनै डिस्क्रिपेन्सी आयो अथवा इरर आयो भने त्यसपछि हामीले के गर्छौं त फेरि यसलाई एडजस्टेड गर्छौं। कति यति एरियालाई चाहिँ हामीले एडजस्टेड गर्छौं र हामीले फर्दर मात्रै अनि मात्रै हामीले के गर्छौं त अरु रिडिङहरु लाँदै यहाँसम्म जेसम्म पुग्छौं है। त्यसपछि फेरि यहाँसम्म पुगेपछि फेरि ई र जे को पनि सेम त्यसै गर्छौं।
भन्न खोजेको कुरा के हो त सिमिलरली द प्रोसेस इज रिपिटेड टु चेक द एङ्गुलर मेजरमेन्ट ई टु जे भनेको छ सिमिलरली हो यसलाई चाहिँ हामीले के भन्छौँ त कट अफ लाइन मेथड टु चेक द एक्युरेसी अफ एन ओपन ट्राभर्स भन्छौँ ओके त्यसै गरी अब अर्को छ हाम्रो चाहिँ के भने तपाईहरुको एक्जुलरी पोइन्ट मेथडमा चाहिँ हामीले कसरी एक्युरेसी चेक गर्न सक्छौँ भन्दाखेरि ओपन ट्राभर्समा चाहिँ सबैभन्दा पहिला चाहिँ यो ओपन ट्राभर्स ए बी सी डी भन्ने यो चाहिँ स्टेसनहरू भइहाल्यो हैन यो ओपन ट्राभर्स चाहिँ यसरी गइराछ मानिलिउँ है यो ओपन ट्राभर्स गइराछ भने एउटा कुनै यसको चाहिँ कुनै एउटा साइडमा हैन राइट अथवा लेफ्ट अथवा चाहिँ कुनै एउटा साइडमा चाहिँ हामीले एउटा पोइन्ट लिने हैन जस्तै यहाँ मैले अहिले पी एज्युम गरेको छु एउटा पोइन्ट लग्यो है त्यो पोइन्ट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यो पोइन्टबाट यतिर आउँछौँ हैन यतिर आएर हामीले के गर्छौँ त भन्दाखेरि पहिला एक्जुलरी पोइन्ट मेथडमा के गर्छौँ हामीले यसमा पनि हामीले एक्युरेसी चेक गर्ने हो ओपन ट्राभर्सको है यो चाहिँ फिल्ड मेथड हो अनि एक्जुलरी पोइन्ट मेथडमा एउटा पी चाहिँ हामीले त्यस्तो ठाउँमा सुइटेबली हामीले सिलेक्ट गर्नु पर्यो ताकि हामीले सबै स्टेसनहरुबाट चाहिँ पी चाहिँ के गर्न सकियोस् ट्र्याक गर्न सकियोस् है त्यसरी चाहिँ कुनै एउटा साइडमा चाहिँ हामीले पी सिलेक्सन गर्ने भन्ने भयो त्यसपछि के गर्छौं त भन्दाखेरि द लेन्थ एन्ड बियरिङ अफ द एभ्री स्टेसन फ्रम द पोइन्ट पी इज मेजर एन्ड नोटेड भनेको छ प्रत्येक यो पोइन्ट पी बाट चाहिँ हामीले के गर्छौं त यो यतिर हेर्छौं हैन यतिरको डिस्टेन्स र हामीले के गर्छौं त बियरिङ मेजर गर्छौं र त्यसलाई नोट गर्छौं त्यसपछि फेरि बी तिर हेर्छौं बी तिर पी बाट बी यानी कि पीबी को हामीले के गर्छौं डिस्टेन्स र हामीले बियरिङ मेजर गर्छौं त्यसपछि पीसी को यसै गरी प्रत्येक स्टेसनको चाहिँ हामीले मेजर गरेर नोटिङ गर्छौं त्यसपश्चात अब हामीले के गर्छौं त त्यो सबै डेटाहरुलाई चाहिँ लिएर हामीले के गर्छौं त प्लट गर्छौं यदि प्लट गर्दाखेरि चाहिँ के हुनु पर्यो जस्तो भन्दाखेरि यस्तो खालको हाम्रो ट्राभर्स छ यो प्लट गर्दाखेरि चाहिँ यहाँबाट डिस्टेन्स हुन्छ सर्टेन एंगल हुन्छ यो प्लट गर्दाखेरि यहाँ पी आयो हैन ल यहाँनेर आयो ल अर्को यसरी चाहिँ प्लट गर्दाखेरि के भयो यहाँनेर आयो अरु यसै गरी त्यो एक्ज्याक्टली के आउनु पर्यो भन्दाखेरि यो पी भन्ने पोइन्टमा नै सबै कोइन्साइड हुनु पर्यो भनेको यदि यो कोइन्साइड भएन भने के भयो त भन्दाखेरि त्यहाँ इरर आयो भन्ने कुरा हुन्छ है इफ द सर्वे इज द एक्युरेट all the major bearing at a point P when the plotted from the station should meet at a point P भनेको छ यसरी चाहिँ P भन्ने पोइन्टमा चाहिँ के हुन्छ त मिट हुन्छ भनेको है यो फिल्डमा डेटाहरु टिपेर अनि त्यसपछि हामीले यो चाहिँ प्लटिङ गर्छौं त्यतिबेला चाहिँ यो हुन्छ भन्ने कुरा हो कि नेक्स्ट नम्बर क्वेशनमा जाम 292 नम्बर क्वेशनमा द डिस्टेन्स बिट्विन द टर्मिनल पोइन्ट्स कम्प्युटेड फ्रम अ सब्सिडियरी ट्राभर्स रन बिट्विन देम इज नोन एज भनेको छ त्यस्तो प्रकारको डिस्टेन्स हरे दुईवटा टर्मिनल बीचको हो जसमा चाहिँ हामीले सब्सिडियरी ट्राभर्स हामीले त्यहाँबाट रन गराएर पनि लिन सक्छौं हैन त्यसलाई चाहिँ हामीले के भन्छौं भनेको छ ट्राभर्स बेस भनिन्छ कि ट्राभर्स ट्रान्सभर्स बेस भनिन्छ कि करेक्टेड बेस भनिन्छ कि ट्राभर्स लेन्थ भनिन्छ भन्दाखेरि यसको सही आन्सर हुन्छ कुनै पनि एउटा ट्राभर्स छ त्यो ट्राभर्सको बीचमा जस्तो कि यो एउटा ट्राभर्स हो यो ट्राभर्सको बीचमा चाहिँ यसरी हाम्रो चाहिँ के छ सब्सिडियरी स्टेसनहरु जस्तो ल अलिकति यसलाई चाहिँ म सच्याउँछु ल अलि अनि यस्तो टाइपको ट्राभर्स छ हो यस्तो टाइपको ट्राभर्स छ अनि यस्तो गरेर चाहिँ ट्रान्सभर्स जस्तो कि यो र यो एरिया फर्म भयो अथवा चाहिँ यो स्टेसनहरु र यो स्टेसन एक्जुलरी स्टेसन भइहाल्यो अथवा सब्सिडियरी स्टेसन भन्छौं हैन त्यो सब्सिडियरी स्टेसन चाहिँ बनाएर जाने लाइनलाई चाहिँ हामीले के भन्छौं भनेको छ त्यो बीचमा चाहिँ रन भएर जाने भनेको यो पनि सब्सिडियरी हो यो पनि सब्सिडियरी स्टेसन हो अथवा लाइन हो त्यो लाइनको बीचमा चाहिँ हामीले रन भएर जाने लाइनलाई के भनिन्छ भनेको छ यसलाई चाहिँ हामीले के भन्छौं त हाम्रो ट्राभर्स चाहिँ बेस भन्छौं टीबी भन्छौं हैन त ट्राभर्स बेस भन्छौं सो अप्सन नम्बर ए इज करेक्ट फर दिस क्वेशन है बेसमा चाहिँ अलिकति हेरौं ट्राभर्स बेस भनेको के हो त यो चाहिँ मिडलबाट चाहिँ रन भएर जान्छ जस्तै यो केसमा चाहिँ यो अब एसी इज द ट्राभर्स बेस भन्ने कुरा भइहाल्यो है यो चाहिँ सिम्पल कुरा Next number question majam the maximum number of the omitted measurements that can be calculated from the latitude and departure of a closed traverse is भनेको छ एउटा क्लोज ट्राभर्स छ रे त्यसमा चाहिँ
म्याक्सिमम ओमिटेड नम्बर अफ ओमिटेड मेजरमेन्ट भनेको छ। अब सबैभन्दा पहिला ओमिटेड मेजरमेन्ट भनेको के हो भनेर बुझ्नु पर्यो है। ओमिटेड मेजरमेन्ट भनेको अब जस्तो कि यो एरिया छ होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो एरियामा चाहिँ हामीले के गर्न सक्दैनौँ भन्दाखेरि यो अब्स्ट्याकलको कारणले गर्दाखेरि चाहिँ यो जस्तो मानौँ मैले यो क्लोजली चाहिँ यो एरियाको रिडिङ लिन सकिँदैन क्या, भनेको मेजरमेन्ट लिन सकिँदैन। त्यति बेला चाहिँ हामीले यसलाई चाहिँ ओमिटेड गर्छौँ अथवा चाहिँ त्यसलाई ननापिकनै हामीले फर्दर मेथडबाट चाहिँ त्यो आफैले क्यालकुलेसनबाट निकाल्छौँ भनेको। अब यो डिपार्चर र ल्याटिट्युडबाट चाहिँ हामीले यदि मेजरमेन्ट गरिरहेछौँ अथवा क्यालकुलेसन गरिरहेछौँ भने म्याक्सिमम नम्बर कतिसम्म चाहिँ हामीले ओमिटेड मेजरमेन्टहरू निकाल्न सक्छौँ भनेको छ। यसको सही आन्सर हुन्छ कति त भन्दाखेरि ओमिटेड मेजरमेन्ट म्याक्सिमम कति हुन्छ त 2 हुनु पर्यो है। 2 भन्दा यानि कि 2 भन्दा धेरै भयो भने हामीले सक्दैनौँ भनेको है। दुईवटा मेजरमेन्टहरू नलिएर पनि हामीले के गर्न सक्छौँ, हामीले कम्प्युटेसन अथवा कम्प्युटेड गर्न सक्छौँ ट्राभर्स भनेको है। ओमिटेड मेजरमेन्ट भनेको चाहिँ अब अलिकति हेरौँ। इन केस अफ द क्लोज ट्राभर्स है, क्लोज ट्राभर्सको केसमा द लेन्थ एन्ड बियरिङ अफ द इच ट्राभर्स लेग आर जेनरली मेजर्ड इन द फिल्ड भनेको छ। प्रत्येक लाइनको ट्राभर्स लेन्थ भनेको चाहिँ ट्राभर्स लेग भनेको चाहिँ के हो त, ट्राभर्सको साइडहरूलाई चाहिँ ट्राभर्स लेग भनिन्छ। जस्तो यो यस्तो यस्तो टाइपको ट्राभर्स छ भने यो प्रत्येक लाइनलाई चाहिँ ट्राभर्स लेग भन्छौँ। यो ट्राभर्स लेगको चाहिँ के गर्छौँ त हामीले लेन्थ र हामीले बियरिङ चाहिँ के गर्छौँ त फिल्डमै मेजर गर्छौँ भनेको है। अर्को कुरा, समटाइम्स ड्यु टु द अब्स्ट्याकल है, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यहाँ आउने अप्ठ्याराहरूले बाधा अडचनहरूले गर्दाखेरि ड्यु टु द ओभरसाइड होइन, धेरै अग्ला डाँडाकाँडाहरूले गर्दाखेरि इट इज नट पोसिबल टु मेक अल द मेजरमेन्ट। त्यति बेला हामीले सबै मेजरमेन्ट चाहिँ लिन नसक्ने कन्डिसन हुन्छ हो। त्यति बेला त्यस्तो बेला चाहिँ हामीले त्यो मेजरमेन्ट नलिकनै पनि हामीले के गर्न सक्छौँ त, ट्राभर्सको चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ डिटेलहरू है हो। त्यति बेला सच द ओमिटेड मेजरमेन्ट अर द मिसिङ क्वान्टिटिज मे बी क्यालकुलेटेड ओन्ली इन केस अफ क्लोज ट्राभर्स प्रोभाइडेड द रिक्वायर्ड क्वान्टिटिज आर नट मोर देन 2 भनेको छ होइन हो। यो 2 भन्दा बढी हामीले ओमिटेड मेजरमेन्ट लियौँ भने हामीले क्यालकुलेसन गर्न सक्दैनौँ क्लोज ट्राभर्सको केसमा। यदि 2वटा मेजरमेन्ट मात्र हाम्रो के गर्न सक्छ त हामीले ओमिटेड, हामीले ल्याटिट्युड र डिपार्चरबाट 2वटा मेजरमेन्ट मात्रै हामीले के गर्न सक्छौँ त क्यालकुलेसन गर्नलाई सक्छौँ है। 2वटा मेजरमेन्ट नलिकन पनि ट्राभर्सलाई हामीले कम्प्लिटली के गर्न सक्छौँ, ह्यान्डल गर्न सक्छौँ भनेको। ओके, नेक्स्ट नम्बर क्वेसनमा जाउँ। एक्सिस मेथड अफ द ट्राभर्स करेक्सन इज युज्ड व्हेन भनेको छ होइन। एक्सिस मेथड भनेको ट्राभर्सको करेक्सन गर्ने एउटा मेथड हो। त्यो मेथड कति बेला युज गरिन्छ भन्ने कुरा हो है। The angle are measured very accurately. B नम्बरमा the length are the measured very accurately. C नम्बरमा both A and B are not measured accurately. D मा any of the above भनेको छ। एक्सिस मेथड भनेको हामीले जति बेला चाहिँ हामीलाई एंगल चाहिँ एकदमै एक्युरेट चाहिएको हुन्छ त्यो बेला युज गर्न सक्छौँ है। अब यसको बारेमा चाहिँ अलिकति थ्योरी हेरौँ हैन, यो के रहेछ भन्ने कुरा। एक्सिस मेथड भनेको यो के को लागि युज हुन्छ भन्दाखेरि ट्राभर्सलाई ब्यालेन्स गर्नको लागि चाहिँ के गरिन्छ, हामीले एक्सिस मेथड युज गर्छौँ है। जहाँ चाहिँ एंगल आर मेजर मोर प्रिसाइजली देन लेन्थ भनेको छ। जति बेला एंगलहरू एकदमै हाइली प्रिसिजनमा चाहिएको छ भने त्यति बेला हामीले के गर्छौँ त एक्सिस मेथड युज गर्छौँ भनेको है। एन्ड दस दिस एक्सिस मेथड इज युज्ड फर द करेक्सन फर अफ लेन्थ ओन्ली भनेको छ। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के को लागि मात्र युज गर्छौँ भन्दाखेरि लेन्थलाई करेक्सन गर्नलाई मात्रै युज गर्छौँ भनेको है। द एक्सिस मेथड अफ द एडजस्टिङ द ट्राभर्स इज नट सुइटेबल फर द लिनियर अर द ओपन ट्राभर्स है। यो चाहिँ ओपन ट्राभर्स र लिनियर ट्राभर्सलाई अथवा ओपन ट्राभर्स र लिनियर ट्राभर्स भन्ने एउटै हो। त्यस्तोको लागि चाहिँ हामीले एक्सिस मेथड चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ हामीले चेक गर्ने यानि कि हामीले ब्यालेन्स ट्राभर्स ब्यालेन्स गर्नको लागि प्रयोग गरिँदैन है। when the traverses does not end on the starting point भनेको यो ओपन ट्राभर्सकै फर्मुला यानि कि डेफिनेसन हो। ओपन ट्राभर्सको केसमा चाहिँ एक्सिस मेथड प्रयोग गरिँदैन भन्ने कुरा हो है। त्यही हो, अरु केही छैन। नेक्स्ट क्वेसनमा जाउँ। इफ द सम अफ द नर्थिङ अफ द ट्राभर्स एक्सिडेड द सम अफ द साउथिङ बाई 2 मिटर
है sum of the sting exceeds the sum of the wasting by 2 meter the resulting closing error will be भनेको छ है Option number A मा root under 2 meter, option number B मा 2 root 2 meter, option number C मा 2 meter, option number D मा 4 meter छ भनेको यो चाहिँ ल्याटिट्युड र डिपार्चर दिएको हो तपाईलाई सिम्पल भन्दाखेरि ल्याटिट्युड र डिपार्चर दिएको केसमा चाहिँ हामीले रिजल्टिङ क्लोजिङ इरर कसरी निकाल्छौं भन्दाखेरि रिजल्टिङ क्लोजिङ इरर हैन आर मैले अहिले चाहिँ रिजल्टिङ क्लोजिङ इरर आरसीई भनेर जनाए है यो कसरी निकालिन्छ रुट अन्डर के हुन्छ त हाम्रो समेसन एल स्क्वायर भनेको ल्याटिट्युडको स्क्वायर प्लस के हुन्छ त समेसन डिपार्चरको स्क्वायर भन्ने हुन्छ हैन समेसन डिपार्चरको स्क्वायर भन्ने हुन्छ अब यहाँ चाहिँ के छ 2 2 मिटर दिएको छ अनि यहाँ पनि 2 2 को हुन्छ यहाँ पनि 2 2 भनेको रुट अन्डर 8 आउने भो हो भनेको जम्मा चाहिँ 2 को स्क्वायर प्लस 2 को स्क्वायर गर्दा रुट अन्डर 8 आउने भो यो यसलाई चाहिँ हिसाब किताब गर्नुभयो भने 2 रुट 2 मिटर आउँछ भनेको 2 रुट 2 मिटर चाहिँ के हुने रहेछ त्यसको करेक्ट आन्सर हुने रहेछ ओके अब यसमा चाहिँ अलिकति यहाँ हेरौँ यसको चाहिँ सोलुसन पनि गरिदिएको छु हैन समेसन ल्याटिट्युड भनेको चाहिँ 2 मिटर छ समेसन यो डेल यानी डिपार्चर हो समेसन डी भनेको पनि कति छ 2 मिटर छ अनि रिजल्टिङ क्लोजिङ इरर भनेको वाट छ अब हामीलाई के थाहा छ भन्दाखेरि रिजल्टिङ क्लोजिङ इरर के हुन्छ त फर्मुला ल्याटिट्युडको स्क्वायर प्लस यानी कि समेसन अफ ल्याटिट्युडको स्क्वायर प्लस समेसन अफ डिपार्चरको स्क्वायरको होललाई रुट गरिदिने हाम्रो हैन यो चाहिँ पावरमा हो 2 रुट 2 हैन यो चाहिँ भनेको यो 2 2 जा 4 यो पनि 4 हुने भयो रुट अन्डर 8 हुन्छ जसमा चाहिँ 2 2 यति आन्सर हुन्छ ओके अब चाहिँ यसको चाहिँ ट्रु बियरिङ निकाल्नु पर्यो अथवा चाहिँ यसको डाइरेक्सन निकाल्नु पर्यो भने हामीले के गर्छौं त ट्रु बियरिङ भनेको हाम्रो थीटा बराबर tan इन्भर्स डेल बाइ अनि के डिपार्चर बाइ ल्याटिट्युड हुन्छ अब त्यहाँ 2/2 भनेको 1 हो भनेको 45 डिग्री दैट इज यो चाहिँ 45 डिग्री के भयो त फर्स्ट क्वाड्रेन्टमा पर्यो है भनेको since the error lies in the first quadrant hence the bearing of the error is n 45 degree e भन्ने कुरा भइहाल्यो ओके यस्तो खालको हुन्छ यो नर्थिङ यो एउटा सिम्पल कन्सेप्टको लागि हो फिगर चाहिँ Next number question मा जाम the perpendicular distance of the midpoint of the line from the reference meridian is भनेको छ reference meridian बाट चाहिँ मिड पोइन्ट लाइन यानी कि मिड पोइन्ट सम्मको लाइनलाई चाहिँ हामीले के भन्छौं भनेको छ डबल मेरिडियन डिस्टेन्स डिपार्चर लाइन डीमा चाहिँ के हुन्छ ल्याटिट्युड अफ द लाइन भन्ने हुन्छ अब यसमा चाहिँ मेरिडियन डिस्टेन्स भन्छ है द परपेन्डिकुलर डिस्टेन्स अफ द मिड पोइन्ट अफ द लाइन फ्रम द रिफरेन्स भनेको छ यो रिफरेन्स पोइन्ट भयो भने एउटा कुनै ट्राभर्स छ भने जस्तो योबाट योसम्म सबैभन्दा बिचको यो लाइनलाई चाहिँ हामीले के भन्छौं त भन्दाखेरि हाम्रो मेरिडियन डिस्टेन्स भन्छौं भन्ने कुरा भइहाल्यो है अब यसमा चाहिँ अलिकति डेफिनेसन जाम लंगिट्युड पनि भन्छौं हामीले है त्यसलाई चाहिँ मेरिडियन डिस्टेन्सलाई चाहिँ अब this method this is the perpendicular distance of the midpoint of the line from the reference meridian भनेको reference meridian बाट चाहिँ त्यो मिड पोइन्ट सम्मको लाइनलाई चाहिँ हामीले चाहिँ के भन्छौं त लंगिट्युड अथवा चाहिँ हाम्रो मेरिडियन डिस्टेन्स भन्छौं तर डबल मेरिडियन डिस्टेन्स भने के हो त भन्दाखेरि इट इज द सम अफ द मेरिडियन डिस्टेन्स अफ द टु एन्ड अफ द लाइन भनेको छ दुईवटा एन्ड अफ द लाइनको चाहिँ डिस्टेन्सको सम हो भनेको है अर्को द राइट फेस एन्ड लेफ्ट फेस रिडिङ आर टेकन टु भनेको छ अब तपाईहरु इन्जिनियर पढेको मान्छे हो इन्जिनियरिङ पढेको मान्छे हो तपाईहरुले चाहिँ सर्वेइङ पढ्नु भएको छ त्यसमा थियोडोलाइट पढ्नु भएको होला थियोडोलाइट पढ्दाखेरि फेस लेफ्ट फेस राइटको कुराहरु आउँथ्यो हैन त्यो फेस लेफ्ट र फेस राइटको कुराहरु आउँदाखेरि तपाईले फेस लेफ्ट रिडिङ लानुहुन्थ्यो फेस राइट रिडिङ लानुहुन्थ्यो भन्न खोजेको कुरा पहिला त फेस लेफ्टमा राखेर रिडिङ लानुहुन्थ्यो त्यसपछि फेरि फेस राइटमा लगेर रिडिङ लिनुहुन्थ्यो र त्यसलाई नोटेट गर्नुहुन्थ्यो हो त्यो चाहिँ किन गरिन्थ्यो त भन्ने कुराहरु हो है यो चाहिँ त्यो क्वेशनले भन्छ गेट द करेक्ट रिडिङ हैन करेक्ट रिडिङ पाउनको लागि हो कि इलिमिनेट द एरर फ्रम द ट्रिनियन एक्सिस नट एक्ज्याक्टली होरिजोन्टल हो कि अथवा इलिमिनेट द एरर इन द पर्टिकुलर एक्सिस हो कि इलिमिनेट एरर इन द लाइन अफ कोलिमेसन हो त भन्दाखेरि त्यति बेला तपाईहरुले प्र्याक्टिकल गर्दाखेरि चाहिँ यो कुराहरु थाहा पाउनु भयो होला किन गरिन्थ्यो त भन्दाखेरि हामीले चाहिँ ट्रिनियन एक्सिस हाम्रो एक्ज्याक्टली होरिजोन्टल हुनु पर्थ्यो हैन होरिजोन्टल सँग चाहिँ
भनेको इलिमिनेट गर्नको लागि हैन भन्न खोजेको ट्रुनियन एक्सिस र होरिजोन्टल एक्सिस चाहिँ के हुनु पर्थ्यो एक्ज्याक्टली हाम्रो सरी है यहाँ चाहिँ अलिकति भन्दा चाहिँ गलत अर्थ भयो यानि कि यसले चाहिँ के गर्थ्यो भन्दाखेरि ट्रुनियन एक्सिस चाहिँ एक्ज्याक्टली होरिजोन्टल हुनु पर्यो अथवा होरिजोन्टल एक्सिस हो यो भनेकै यो ट्रुनियन एक्सिस भनेको होरिजोन्टल एक्सिस हो यो होरिजोन्टल एक्सिस चाहिँ के हुन्छ त एक्ज्याक्टली चाहिँ होरिजोन्टल हुनु पर्थ्यो हैन हो यदि नट एक्ज्याक्टली होरिजोन्टल एक्सिस थियो भने त्यति बेला त्यो इलिमिनेट गर्नको लागि चाहिँ हामीले के गर्थ्यौं त फेस लेफ्ट र फेस राइट रिडिङ यानि कि फेस लेफ्ट रिडिङ र फेस राइट रिडिङ चाहिँ लग्थ्यौं भनेको है भन्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो ट्रुनियन एक्सिस अथवा होरिजोन्टल एक्सिस चाहिँ एक्ज्याक्टली होरिजोन्टल छ कि छैन भनेर चेक गर्नको लागि अथवा त्यसलाई चाहिँ छैन भने यदि त्यो चाहिँ इलिमिनेट होस् भनेर चाहिँ हामीले के गर्थ्यौं त हाम्रो फेस लेफ्ट र फेस राइट रिडिङ लग्थ्यौं भनेको अप्सन नम्बर बी करेक्ट आन्सर हुने भयो यसको है अब यसमा चाहिँ अलिकति हेरौं फेस राइट रिडिङ भनेको के हो फेस लेफ्ट रिडिङ भनेको के हो भन्ने कुरा भइहाल्यो when the vertical circle is on the right of the telescope at the time of the observation हैन the observation of the angles are known as the face right भनेको छ भनेको एउटा यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ थियोडोलाइट हो मान्नुस् है एकजना यहाँनेर मान्छे छ है अब यसको चाहिँ यो चाहिँ लेफ्ट पट्टि हो यो चाहिँ राइट पट्टि हो भनेको अब एउटा भर्टिकल सर्कल हुन्छ थियोडोलाइटमा त्यो भर्टिकल सर्कल चाहिँ के छ त भन्दाखेरि यदि यो राइट तिर छ भने भर्टिकल सर्कल त्यति बेला हामीले फेस राइट भन्छौं भनेको है सिमिलरली के हुन्छ अर्को त्यसको ठ्याक्कै भर्टिकल सर्कल के हाम्रो चाहिँ एउटा भर्टिकल सर्कल चाहिँ लेफ्ट तिर छ भने त्यति बेला लगेको रिडिङ चाहिँ के हुन्छ त हाम्रो फेरि फेस लेफ्ट अब्जर्भेसन हुन्छ भन्ने कुरा भइहाल्यो okay reading an angle face right and face left will be eliminate the error due to the non-adjustment of the line of collimation and the trunnion axis भनेको trunnion axis र line of collimation को चाहिँ हाम्रो एडजस्टमेन्ट हुँदै नभएको केसमा चाहिँ त्यो इलिमिनेट होस् भनेर चाहिँ हामीले के गर्छौं त फेस लेफ्ट र फेस राइट रिडिङ लग्छौं भन्ने कुरा भइहाल्यो अर्को क्वेशनमा जाम एंगुलर surveying in which the both horizontal and vertical position of a point are obtained by the optical means is known as भनेको एंगुलर मेजरमेन्ट गरिन्छ अरे जसमा चाहिँ होरिजोन्टल र भर्टिकल पोजिसनको दुईटैको एंगुलर मेजरमेन्ट गरिन्छ अथवा त्यस्तो प्रकारको अप्टिकल मिन्सबाट हामीले मेजर गर्न सक्छौं एंगल भने त्यसलाई चाहिँ हामीले के भन्छौं भनेको छ ट्याकोमेट्रीमा हुन्छ कि हाइड्रोग्राफीमा हुन्छ कि टोपोग्राफीमा हुन्छ कि अल अफ द एबोमा हुन्छ भन्ने कुरा हो थाहा छ तपाईलाई हिमाल पहाड छ भने त्यस्तो टाइपमा चाहिँ हामीले ट्याकोमेट्री युज गर्छौं किनभने यसले चाहिँ के गर्छ त हाम्रो लोअरको पनि के गर्न सक्छ रिडिङ लान सक्छौं र हाम्रो अपको पनि रिडिङ लान सक्छौं हो यो प्रकारको केसको लागि चाहिँ हामीले के गर्थ्यौं त ट्याकोमेट्री युज गर्थ्यौं त्यसैले यसको अप्सन नम्बरमा अप्सन ए इज करेक्ट आन्सर हुने भयो हाम्रो एंगल मेजर गर्नको लागि होरिजोन्टल र भर्टिकल दुईटै पोजिसनमा चाहिँ हामीले के गर्न सक्छौं त्यसको रिडिङ लिन सक्छौं ट्याकोमेट्रीको केसमा है अब यसमा चाहिँ अलिकति जाउँ ट्याकोमेट्री भनेको के हो भन्ने हुन सक्छ ट्याकोमेट्री भनेको केही पनि होइन एउटा सर्भिङको ब्रान्च हो है जसमा चाहिँ हामीले बोथ भर्टिकल एन्ड होरिजोन्टल डिस्टेन्स हैन डिस्टेन्स डिटरमाइन गर्छौं जसमा चाहिँ हामीले के गर्छौं त इन्स्ट्रुमेन्टल अब्जर्भेसनबाट भनेको इन्स्ट्रुमेन्टल अब्जर्भेसन गर्छौं र एंगल मेजर गर्छौं होरिजोन्टल र भर्टिकल डिस्टेन्स दुईटै पत्ता लगाउँछौं भनेको है In this method, measurement by the tape or the chain is the completely dispensed with. भनेको चाहिँ हामीले यसमा चाहिँ के गर्दैनौं भन्दाखेरि टेप लिएर तन्काएर हामीले चाहिँ के गर्दैनौं डिस्टेन्स नाप्दैनौं भनेको है यो चाहिँ किनभने यसमा चाहिँ होरिजोन्टल र भर्टिकल एंगलको मद्दतले चाहिँ हामीले के गर्छौं त होरिजोन्टल र भर्टिकल डिस्टेन्स चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौं बाइ युजिङ द ट्रिगोनोमेट्री अथवा जियोमेट्री है The accuracy of the tachometry distance under the favorable condition is such that the error seldom exceeded 1 in thousands भनेको छ यो चाहिँ permissible error हो 1 in thousand सम्मको चाहिँ हुनु पर्यो यसको यानी कि यो चाहिँ भनेको है अब नेक्स्ट क्वेशनमा जाम ट्याकोमेट्री इज एडप्टेड वेयर भनेको छ अहिले भर्खर पढ्यौं ट्याकोमेट्री भनेको एउटा चाहिँ के हो त होरिजोन्टल र भर्टिकल डिस्टेन्स मेजर गर्नको लागि प्रयोग गरिने इन्स्ट्रुमेन्टल अब्जर्भेसन हो जसमा चाहिँ हामीले होरिजोन्टल र भर्टिकल पोजिसनमा भएको एंगलबाट चाहिँ हामीले के गर्छौं त हामीले
त्यो डिस्टेन्सहरू मेजर गर्छौँ भने अब चाहिँ ट्याकोमेट्री कति बेला प्रयोग गर्ने भन्ने हुनसक्छ। अब यो चाहिँ कति बेला प्रयोग गरिन्छ, हिमाल पहाडमा जहाँ केही अब्स्ट्याकलहरू हुन्छ होइन, धेरै प्रकारको चाहिँ एकदम अप्ठ्यारो हुन्छ, त्यो बेलामा चाहिँ हामीले डिस्टेन्स डाइरेक्टली मेजर गर्न सक्दैनौँ, त्यो केसमा चाहिँ हामीले ट्याकोमेट्री युज गर्छौँ। ओके, ट्याकोमेट्री युज गर्दाखेरि चाहिँ हामीले इन्स्ट्रुमेन्टल मेथडबाट चाहिँ एङ्गलहरू मेजर गर्ने हो, त्यही हो। ठिक छ। अर्को, टु मेनी कर्भ एट द अर्डर एक्जिस्ट, अप्सन नम्बर एमा टुमा अब्स्ट्याकल अन्डुलेसन एक्जिस्ट, र अप्सन नम्बर सीमा चाहिँ लिमिटिङ अफ द स्पेस एक्जिस्ट, र अप्सन नम्बर डीमा चाहिँ नन अफ द एबभ भनेको छ। अब यसमा थाहा पाइसक्यौँ हामीले ट्याकोमेट्री भनेको अब्स्ट्याकल भएको बेला, अन्डुलेसन भएको बेला है। अब्स्ट्याकल भनेको चाहिँ बिचमा अवरोधहरू भएको बेला, अन्डुलेसन भनेको यस्तो टाइपको होइन, जमिन अथवा त्यो चाहिँ नमिलेको भाग, यानि कि एकनासले प्लेन ग्राउन्ड नभएको होइन, त्यस्तोलाई चाहिँ अन्डुलेसन भन्छौँ। यो एक्जिस्टिङ छ भने हामीले ट्याकोमेट्री युज गर्नुपर्छ, किनभने हामीले टेप तन्काएर हिँड्नै पर्ने झन्झटबाट हामी मुक्त हुन्छौँ है। अब यसमा चाहिँ हेरौँ अलिकति होइन, द प्राइमेरी अब्जेक्टिभ के हो त यसको ट्याकोमेट्री इज द प्रिपेरेसन अफ द कन्ट्रोल प्लान्स भनेको छ। कन्ट्रोल प्लान बनाउनको लागि नै हामीले चाहिँ यो प्रयोग गर्ने हो होइन। प्राइमेरी यसको चाहिँ अब्जेक्टिभ उद्देश्य भनेको इट इज द कन्सिडर टु बी द ऱ्यापिड होइन, यो चाहिँ एकदम छिटो हुन्छ, एकुरेट हुन्छ होइन, rough country and has thus been widely used by engineers in the location survey for the railway canal reservoir etc भनेको छ। यो चाहिँ ट्याकोमेट्रीमा एकदम ऱ्यापिड हुने भएको हुनाले चाहिँ हामीले रेलवे क्यानल रिजर्भरमा है, यो चाहिँ अलिकति रफली मेथड पनि भनिन्छ यसलाई चाहिँ, त्यति सबै एकुरेट चाहिँ हुँदैन, तर पनि किन भन्दाखेरि यो फास्ट हुने भएको हुनाले एकदमै हाई के भन्छ वाइडली हामीले चाहिँ काम गर्नुपर्छ। जस्तै रेलवे ट्र्याकहरू एकदमै लामो हुन्छ, त्यहाँ टेप तन्काएर जिन्दगी बिताउनु भएन, त्यस कारणले गर्दाखेरि यो ट्याकोमेट्री चाहिँ सुइटेबल मानिन्छ। अलिकति चाहिँ के हुन्छ त, एकुरेसी एकदम हाई नभए तापनि चाहिँ यसलाई हामीले के गर्छौँ त, प्रायोरिटली हामीले यसलाई युज गर्छौँ भनेको है। Whenever the survey of the higher accuracy are carried out, the tachometer provides a good check on the distance measure with the tape or chain भनेको छ। यदि तपाईँलाई चाहिँ एकदम हायर एकुरेसीमा चाहियो भने त्यति बेला हामीले के गर्न सक्छौँ, टेप अथवा चेनबाट चाहिँ हामीले डिस्टेन्स चाहिँ मेजर गरेर चेक गर्न सक्छौँ भनेको है यो चाहिँ। ओके, त्यसै गरी आजको लास्ट क्वेसन रहेको छ, द मेथड अफ ट्याकोमेट्री in which the stadia hair intercept is fixed is known as भनेको छ। मेथड अफ ट्याकोमेट्री भनेको ट्याकोमेट्रीको एउटा त्यस्तो मेथड हो जसमा चाहिँ स्टेडिया हेयर चाहिँ के हुन्छ त, इन्टरसेप्ट स्टेडिया हेयर चाहिँ फिक्स्ड हुन्छ अथवा कन्स्ट्यान्ट हुन्छ भन्न खोजेको है। यसमा मुभेबल हेयर मेथड हो कि फिक्स्ड हेयर मेथड हो कि अनि टेन्जेन्सियल हेयर मेथड हो कि होइन सब्सटेन्स बार मेथड हो भन्दाखेरि सबैभन्दा पहिले चाहिँ हामीले थाहा पाउनुपर्छ ट्याकोमेट्री भनेको के हो भन्दाखेरि यो एक प्रकारको सर्भेइङको ब्रान्च हो जसमा चाहिँ हामीले के गर्छौँ त, होरिजेन्टल र भर्टिकल डिस्टेन्सहरू चाहिँ मेजर गर्छौँ अब्स्ट्यारो ठाउँमा होइन। त्यति बेला चाहिँ अन्डुलेसन अथवा चाहिँ अब्स्ट्याकल भएको ठाउँमा चाहिँ हामीले मेजर गर्छौँ बाई अब्जर्भिङ द के होरिजेन्टल एन्ड भर्टिकल एङ्गल है। अनि हो यो मेथडहरूमा चाहिँ यसको चाहिँ तीनवटा मेथड सिस्टमहरू छ होइन, जसमा चाहिँ एउटा स्टेडिया हेयर मेथड भन्छ, जसमा चाहिँ मुभेबल हेयर मेथड र फिक्स्ड हेयर मेथड हुन्छ, अर्को टेन्जेन्सियल हेयर मेथड र अर्को चाहिँ सब्सटेन्स हेयर मेथड हुन्छ, सब्सटेन्स बार मेथड पनि भनेर चिनिन्छ है। अर्को चाहिँ अब यसमा चाहिँ यो अप्सन कुन हो त भन्दाखेरि स्टेडिया हेयर फिक्स्ड हुने भनेको चाहिँ कुन हो भन्दाखेरि यसमा फिक्स्ड हेयर मेथड है। फिक्स्ड हेयर मेथडमा चाहिँ के हुन्छ त, हाम्रो स्टेडिया हेयर चाहिँ के हुन्छ त, फिक्स्ड हुन्छ, कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा भइहाल्यो। यसमा चाहिँ हामी अलिकति हेरौँ यसको बारेमा चाहिँ। अब बेसिकली थ्री सिस्टम आर युज्ड इन द मेजरिङ द मेजरमेन्ट अफ डिटेल्स है। के अरे हाम्रो चाहिँ के हो त, ट्याकोमेट्रीबाट चाहिँ हामीले डिटेलहरू चाहिँ लिँदाखेरि चाहिँ हामीले नर्मली तीनवटा सिस्टमहरू अप्लाई गर्छौँ होइन। त्यो चाहिँ स्टेडिया हेयर सिस्टम हो एउटा, त्यसमा चाहिँ फिक्स्ड हेयर मेथड र अर्को चाहिँ के हुन्छ, मुभेबल हेयर मेथड हुन्छ। त्यहाँ दुई नम्बरमा चाहिँ टेन्जेन्सियल सिस्टम छ, टेन्जेन्सियल सिस्टम भइहाल्यो। 3 नम्बरमा चाहिँ सब्सटेन्स बार सिस्टम भइहाल्यो है। यो तीनवटा यानि कि हाम्रो चाहिँ के हो त, यो मेथड हो। यसमध्ये चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि अब यसमा फिक्स्ड हेयर मेथड भनेको के हो भन्दाखेरि इन दिस मेथड यसमा के हुन्छ त, स्टेडिया हेयर इज केप्ट कन्स्ट्यान्ट होइन, स्टेडिया हेयर चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर स्टाफ इन्टरसेप्ट चाहिँ के हुन्छ त, हाम्रो भेरिएबल हुन्छ है। कहिलेकाहीँ यो चाहिँ क्वेसनले चाहिँ यो स्टाफ इन्टरसेप्ट चाहिँ कन्स्ट्यान्ट भन्यो भने चाहिँ फेरि हाम्रो मुभेबलतिर जान्छ भन्ने कुरा भइहाल्यो है। द इन्टरसेप्ट युज्ड इन computation is the deduced by the subtracting the lowest
स्टेडिया रिडिङ फ्रम द अपर स्टेडिया रिडिङ भनेको छ। यो भनेको के हो भन्दाखेरि हामीले चाहिँ स्टाफ इन्टरसेप्ट निकाल्नको लागि चाहिँ के गर्छौँ त अप्पर रिडिङबाट चाहिँ लोअर रिडिङ लग्छौँ भनेको है। यस्तो टाइपको चाहिँ हाम्रो के हुन्छ त यो स्टेडिया हेयर हुन्छ, तीनवटा लाइन हुन्छ, सेन्ट्रल अप र टप हो भनेको यो माथि टपबाट चाहिँ हाम्रो बटम घटाइदियो भने हाम्रो के आउँछ त स्टेडिया अनि कि हाम्रो चाहिँ स्टाफ इन्टरसेप्ट आउँछ भन्ने कुरा भइहाल्यो है। when the staff intercept is more than the length of the staff हैन, जब कि स्टाफ इन्टरसेप्ट चाहिँ स्टाफको भन्दा धेरै भयो भने त्यति बेला के हुन्छ त हाफ स्टाफ इन्टरसेप्ट मात्र के गर्छौँ त हामीले रिडिङ लिन्छौँ। इज इक्वल टु द डिफरेन्स बिट्विन द सेन्ट्रल स्टेडिया हेयर रिडिङ एन्ड द लोअर अर अप्पर स्टेडिया हेयर रिडिङ भनेको छ है। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जब यो चाहिँ तीनवटा रिडिङ हुन्छ, यो तीनवटा रिडिङ मध्ये चाहिँ हामीले कि यसको डिफरेन्स कि माथि दुईटाको भनेको सेन्ट्रल पार्टसँगको डिफरेन्स चाहिँ कि अप्परबाट कि लोअरबाट लिन्छौँ भनेको है। कति बेला जब स्टाफ इन्टरसेप्ट के हुन्छ त हाम्रो स्टाफको लेन्थ भन्दा चाहिँ ठुलो हुन्छ त्यति बेला भनेको है। अर्को छ दिस मेथड क्यान बी सुइटेबली इम्प्लोइड इभन वेन द होरिजेन्टल साइड्स आर नट पोसिबल भने होरिजेन्टल्ली हामीले साइड गर्न सक्दैनौँ भने पनि त्यति बेला पनि हामीले के गर्न सक्छौँ यो मेथड चाहिँ फिक्स्ड हेयर मेथड युज गर्न सक्छौँ। फर इन्क्लाइन्ड साइड रिडिङ मे बी टेकन बाई होल्डिङ द स्टाफ आइदर भर्टिकल अर नर्मल टु द लाइन अफ साइड भनेको हामीले स्टाफ रिडिङ चाहिँ हामीले नर्मल पनि लान सक्छौँ अथवा चाहिँ भर्टिकल्ली पनि हामीले स्टाफ राखेर चाहिँ रिडिङ गर्न सक्छौँ साइडसँग भनेको है। This is the most common method for tachometry and name stadia hair method generally refer to this method भनेको छ भइहाल्यो। अर्को यसैमा चाहिँ अब हेरौँ होइन, यो चाहिँ यसको चाहिँ सिस्टम भइहाल्यो है। अब चाहिँ यहाँ लोअर रिडिङ र अप्पर रिडिङ छ। हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि स्टाफ इन्टरसेप्ट निकाल्दाखेरि यो अप्परबाट लोअर घटाइन्छ, तर यदि यो चाहिँ स्टाफ इन्टरसेप्ट चाहिँ जस्तो कि स्टाफ राखेको स्टाफको लेन्थ भन्दा ठुलो चाहिँ के भयो स्टाफ इन्टरसेप्ट भयो भने त्यति बेला हामीले कि यो दुईटाको डिफरेन्स लगिन्छ कि यो दुईटाको डिफरेन्स लगिन्छ भनेको, अरू केही पनि होइन। ओके, अब यसमा चाहिँ यो के फर्मुलाहरू हो, यो चाहिँ फिक्स्ड हेयर मेथडमा चाहिँ हाम्रो डिस्टेन्स निकाल्नको लागि होरिजेन्टल डिस्टेन्स हाम्रो के हुन्छ त केएस प्लस सी भन्ने हुन्छ। वेयर द के भनेको चाहिँ के हो त एफ बाई आई हो, जसलाई हामीले मल्टिप्लाइङ कन्सट्यान्ट भन्छौँ, जसको चाहिँ भ्यालु 100 लगेर हामीले क्यालकुलेसन लिन्छौँ है। त्यसपछि अर्को सी भन्ने हुन्छ, सी भनेको एडिटिभ कन्सट्यान्ट हो, जसलाई एफ प्लस डी भनेर पनि हामीले जनाउँछौँ है। त्यसको भ्यालु चाहिँ के हुन्छ त हाम्रो 0 हुन्छ भन्ने कुरा भयो। ओके, अब यसैमा चाहिँ हेरौँ अर्को मुभेबल हेयर मेथड भनेको के हो त 2 नम्बरमा मुभेबल हेयर मेथड भनेको यसको कसको फर्स्ट सिस्टमको बीमा अथवा है। इन दिस मेथड द स्टेडिया हेयर हामीले अगाडि ए मानेको थियौँ, यसलाई बी मानौँ है। इन दिस मेथड द स्टेडिया हेयर इज केप्ट भेरिएबल भनेको फिक्स्ड हेयर मेथडमा चाहिँ स्टेडिया हेयर कन्सट्यान्ट राखिन्थ्यो होइन, तर यहाँ चाहिँ स्टेडिया हेयर चाहिँ के हुन्छ त हाम्रो भेरिएबल हुन्छ, तर स्टाफ इन्टरसेप्ट चाहिँ के हुन्छ फेरि कन्सट्यान्ट हुन्छ। हाम्रो फिक्स्ड हेयर मेथडमा चाहिँ के हुन्थ्यो त हाम्रो स्टेडिया हेयर चाहिँ के हुन्थ्यो कन्सट्यान्ट हुन्थ्यो, स्टार इन्टरसेप्ट चाहिँ भेरिएबल हुन्थ्यो है। भने अब यसमा चाहिँ two targets on the staff at known distance apart are fixed and the stadia hairs are adjusted such that the upper hair bisect the upper targeted and the lower hair bisect the lower targeted भनेको छ। यसमा चाहिँ फिक्स्ड गरिएको हुन्छ भनेको अप्पर र लोअर हुन्छ, यसमा अप्परले माथितिरको र लोअरले तलतिरको टार्गेट जनाउँछ भनेको। इन केस provision is made for the measurement of the variable interval between the stadia hair भनेको छ। For inclined side readings may be taken by the holding the staff either vertical or the normal to of the side in case of the fixed hair method भइहाल्यो। फिक्स्ड हेयर मेथडमा चाहिँ अर्को त्यसै गरी अर्को हामीले हेर्न सक्छौँ के त भन्दाखेरि अर्को टेन्जेन्सियल मेथड भन्छ। इन दिस मेथड स्टेडिया हेयर इज नट युज भनेको अगाडि हाम्रो स्टेडिया हेयर युज गरिन्छ, यो टेन्जेन्सियल मेथडमा चाहिँ स्टेडिया हेयर युज गरिँदैन भनेको। द रिडिङ्स अन द स्टाफ आर टेकन अगेन्स्ट द होरिजेन्टल क्रस हेयर भनेको होरिजेन्टल क्रस हेयरको अगेन्स्टमा चाहिँ के गरिन्छ त रिडिङ लगिन्छ भनेको। दिस मेथड इज जेनरली नट युज्ड एज टु भर्टिकल एङ्गल्स आर रिक्वायर भनेको जब दुईवटा हाम्रो भर्टिकल एङ्गल चाहिन्छ त्यति बेला हाम्रो टेन्जेन्सियल मेथड चाहिँ युज हुँदैन भनेको। फर यो चाहिँ के को लागि युज हुन्छ त सिङ्गल अब्जर्भेसनको लागि मात्रै युज हुन्छ भने।
है। अब त्यसै गरी अर्को चाहिँ हामीलाई सब्सटेन्स बार सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि इट इज एन इन्स्ट्रुमेन्ट युज्ड फर मेजरिङ द होरिजेन्टल डिस्टेन्स इन द एरियाज वेयर द डाइरेक्ट चेनिङ बिकम्स डिफिकल्ट ड्यू टु द अन्डुलेसन अर अदर अब्स्ट्राक्सन भनेको डाइरेक्ट चेनिङ गर्ने कन्डिसन छैन भने के को कारणले अन्डुलेसनले अब्स्ट्याकलहरूको कारणले गर्दा त्यति बेला हामीले सब्सटेन्स बार मेथड युज गर्छौँ भनेको यसको होरिजेन्टल डिस्टेन्स पत्ता लगाउनुलाई हामीले के गर्छौँ त एस बाई थीटा इन्टु 20/60/65 यो चाहिँ भ्यालु नै हो, याद गर्नुपर्छ है, यो डेरिभेसनबाट आउँछ, यो फर्मुला टाइपको हो, जहाँ चाहिँ एस भनेको डिस्टेन्स बिट्विन द सेन्टर डिस्क अफ द सब्सटेन्स बार हो भने थीटा इज द होरिजेन्टल एंगल सब्सटेन्डेड बाई द थियोडोलाइट इन अ सेकेन्ड भनेको यो चाहिँ सेकेन्डमा दिएको छ है। यदि तपाईको यो रेडियनमा छ भने यसको भ्यालु गडबड हुन्छ है। ओके, दिस मच फर टुडे। यदि तपाईँलाई यो भिडियो मनपर्छ र तपाईँलाई यो भिडियोहरूले सपोर्ट गर्छ भने तपाईँले पक्कै पनि यो च्यानललाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै आजलाई चाहिँ यति गर्छौँ। ह्याभ अ नाइस टाइम।